आजको राशिफल। उमा गौरी शिवा दुर्गा भद्रा भगवती तथा कुल देवस्था चामुण्डा रक्षन्तुं बालकं सदा। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल भदौ महिनाको 18 गते आज शनिबार, ईस्वी सन् 2016 सेप्टेम्बर महिनाको 3 तारिक, शक सम्वत 1938, सौमी नाम सम्वत सर दक्षिणायन वर्ष ऋतु, नेपाल सम्वत 1136 यल्लाथो भाद्र शुक्ल पक्षको द्वितीय तिथि रहेको छ। अपराह्न 3:26 उपरान्त तृतीय तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ उत्तर फाल्गुनी। मध्याह दुई बजेर 14 उपरान्त हस्त रहनेछ। योगमा रहेको छ साध्य। बिहान 8:25 उपरान्त शुभ योग रहनेछ। करणमा रहेको छ कौलव। अपराह्न 3:26 उपरान्त तैतिल रहनेछ। रात्रिको 4:08 त्यसपछि गरकरण रहनेछ। आनन्द आदिमा उत्पात योगा रहेको छ। चन्द्रमाको उपस्थिति कन्या राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 5:44 तथा सूर्यास्त साँझ 6:20 हुनेछ। यस आधारमा आजको दिन 31 घडी 31 पलाको रहनेछ। आज हिन्दू महिलाहरूको दर खाने दिन रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय बिहान 8:52 बिहान 10:27 रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। शनिबार धेरै कामका लागि बारका हिसाबले सामान्य दिन रहेको छ। त्यस्तै गरी अपराह्न 3:26 रहने द्वितीय तिथि र उपरान्त आरम्भ हुने तृतीय तिथि, यी दुवै शुभ र अनुकूल भएको तथा नक्षत्रमा मध्याह्न 2:14 रहने उत्तर फाल्गुनी र उपरान्त आरम्भ हुने हस्त फललाई नक्षत्र भएकोले आजको दिन बार मात्र सामान्य रहेको तथा तिथि र नक्षत्र शुभ देखिएकोले आज नयाँ कार्यको थालनी गर्दा सम्बद्ध मुहूर्त विचार गरेर मात्र शुभारम्भ गर्दा फाइदाजनक हुने देखिन्छ। यात्राका लागि कन्या राशिका चन्द्रमा बाधक बनेका छन्, तर तिथि र नक्षत्र भने अनुकूल रहेको तथा आजको दिन बार पनि यात्राको लागि त्यति उपयुक्त नदेखिएकोले यात्रा गर्ने परेमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट भगवानको मन्त्र जपेर गर्दा राम्रो हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशिलाई आजको दिन आफ्नो साहसले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। विरोधी तथा प्रतिस्पर्धीहरू किनारा लाग्नेछन्। आफ्नो मेहनतले अधुरा कार्यहरू सम्पन्न हुने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो लाभ हुनेछ। प्रेम र मित्रताको बन्धन कसिने समय रहेको छ। लामो समयदेखि रोकिएका कामहरूमा सफलता प्राप्त गर्न सकिनेछ। वृष राशिलाई आजको दिन कला साहित्य तथा मनोरञ्जन क्षेत्रमा धन खर्च हुनेछ। अध्ययनमा त्यति समय दिन नसकिएला। परीक्षा प्रतियोगितामा सफलता प्राप्त गर्न अलि बढी मेहनत गर्नु पर्ला। पिता र सन्तानबाट सुख प्राप्त हुनेछ। खर्चको मात्रा बढे पनि व्यवसायबाट विशेष लाभ मिल्नेछ। मिथुन राशि। मिथुन राशिलाई आजको दिन आफूले दिएको वचन पूरा नगर्नाले मन खिन्न बन्नेछ। व्यवसायमा लगाएको लगानीबाट सोच जस्तो लाभ प्राप्त नहोला। आफ्नो महत्त्वपूर्ण समय अरूको हितको लागि व्यतीत हुनेछ। समय अलि प्रतिकूल देखिएकोले आफ्नो योजनाहरू गोप्य राख्नुहोला। आमाको सहयोगले काम बन्ने देखिन्छ। मनमा अज्ञात भए जागृत हुनेछ। कर्कट राशि।
कर्कट राशिलाई आजको दिन समय लाभदायी रहेको छ। मनमा पराक्रम र साहस बढ्नाले रोकिएका काम सम्पन्न हुनका साथै नयाँ काम प्रारम्भ गर्ने समय छ। उद्योग धन्दा नोकरीबाट विशेष लाभ प्राप्त हुनेछ। श्रमको उचित प्रतिफल मिल्नाले मनमा उत्साह जाग्नेछ। विभिन्न मित्रहरू वर्गबाट विभिन्न उपहार प्राप्त हुने समय रहेको देखिन्छ। सिंह राशिलाई आजको दिन विश्वास पात्रहरू बढेर जानेछन्। तपाईँको परिश्रम, मिहिनेत र लगनशीलता देखेर अरूले तारिफ गर्नेछन्। बोलीको प्रभावले कामहरू सम्पन्न हुने देखिन्छ। व्यापार व्यवसायबाट विशेष लाभ प्राप्त हुने देखिन्छ। अनावश्यक खर्च र विवादबाट मुक्ति मिल्नेछ। समाजमा यस मान प्रतिष्ठामा वृद्धि हुनेछ। अवसर आए तापनि केही अवसर फुत्कने सम्भावना रहेको छ। सचेत रहनुहोला। कन्या राशिलाई आजको दिन आफ्नो कारोबार विस्तार गर्नको लागि समय अनुकूल देखिएको छ। व्यापार व्यवसायबाट विशेष लाभ प्राप्त हुनेछ। इच्छा शक्तिमा वृद्धि हुनाले नयाँ काममा लगानी बढाउन सकिनेछ। विशेष सभा समारोहमा उपस्थित भई स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। विभिन्न भौतिक सामग्रीहरू उपहार स्वरूप प्राप्त हुनेछन्। तुला राशिलाई आजको दिन आफ्नो लक्ष्य प्राप्तिका लागि काममा लागि पर्दा साथीभाइहरू टाढिन सक्छन्। काम बढ्ने आशले दिनभर भाग दौडमा व्यस्त रहनु पर्ला। व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने समय रहेको छ। वैदेशिक कार्यबाट राम्रो लाभ मिल्ने देखिन्छ। समयमा होस नपुग्नाले दुःख पाइनेछ। बाह्य उल्झनमा खर्चको मात्रा भने बढ्ने नै देखिन्छ। वृश्चिक राशिलाई आजको दिन गरेको थोरै मिहिनेतले पनि धेरै लाभ दिलाउनेछ। सुरुवात गरेको काम बिना बाधा सम्पन्न हुने देखिन्छ। व्यवसायमा लगानी लगाए अनुसारको उचित लाभ प्राप्त हुनेछ। आजको सानो प्रयत्नले पछिको लागि राम्रो फाइदा हुने देखिन्छ। परिवारजनको आवश्यकता पूर्ण गर्न सकिनेछ। आफूले गरेको परिश्रमको उचित मूल्याङ्कन हुनेछ। धनु राशिलाई आजको दिन विभिन्न अवसरले पछ्याउने समय रहेको छ। कामको सिलसिलामा विशिष्ट व्यक्तित्वहरूसँग घनिष्ठता बढ्ने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो लाभ हुने समय रहेको छ। प्रतिष्ठित कर्मद्वारा समाजमा मान सम्मानमा वृद्धि हुनेछ। जागिरमा पदोन्नतिको पनि योग रहेको देखिन्छ। वाहन जग्गा जमिन तथा पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। धार्मिक क्षेत्रमा मन आकर्षित हुनेछ। मकर राशिलाई आजको दिन प्रभावशाली व्यक्तित्वसँग परिचय बढे तापनि फाइदा भने कम मिल्नेछ। सहयोगीहरूको साथ नमिल्नाले काममा पछि परिनेछ। तर काममा पिता र मान्यजनको सुझाव लिनाले अगाडि बढ्न सफल भइएला। ज्ञान र विवेकको उचित प्रयोगले भने नयाँ काम र जिम्मेवारी प्राप्त हुन सक्छ। सामाजिक तथा परोपकारी काममा समय बित्नेछ। तीर्थाटनको अवसर प्राप्त हुनेछ। कुम्भ राशिलाई आजको दिन स्वास्थ्यमा सामान्य प्रतिकूलता आउने देखिन्छ। काममा चुनौती आउनाले खर्चको वृद्धि हुनेछ। सानातिना काम र घरेलु समस्यामा अल्झिनु पर्ने समय छ। मनमा अज्ञात भए जागृत हुनाले चिन्ता बढ्नेछ। खानपानमा ध्यान दिनु होला। मीन राशिलाई आजको दिन मनोरञ्जन पूर्ण रहनेछ। नयाँ कामको अवसर प्राप्त हुनेछ भने अप्ठ्यारो परिस्थितिमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको सहयोगमा नयाँ कामको शुभारम्भ गर्न सकिनेछ। विशेष सभा समारोहमा उपस्थित भई उत्तम भोजन ग्रहण गर्ने शुभ अवसर प्राप्त हुनेछ। मित्रसँगको सम्बन्धमा घनिष्ठता बढ्नेछ। साथै प्रेम प्रसङ्गका कुराले दिन रोमाञ्च बन्ने देखिन्छ।
दर्शक महानुभावहरु एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरु हुन्छन्, तर उनीहरुको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ, धर्मद्वारा व्याधिहरु नष्ट हुन्छन्, धर्मद्वारा नै ग्रह जनित समस्याहरु निर्मूल भएर जान्छन्। तसर्थ हाम्रा कर्महरु सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनु पर्दछ। यस्तो भएमा मात्र सत्य नै हामीहरू सबै ग्रह जनित समस्याबाट बाहिर निस्कन सक्छौँ भन्दै, यदि तपाईँहरूको आफ्नो या आफन्तको जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424, मेल रहेको छ sitakharel45@gmail.com, फेसबुक आइडी रहेको छ ज्योतिषी सीता खरेल। हवस् त, आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।